कुनै सपनाहरू महँगा हुन्छन् त कुनै सस्ता। मेरा सपनाहरू अलि महँगा भइदिए, खरिद गर्नै नसकिने खालको महँगो। र तिनै सपनाहरू खरिद गर्न नसक्दा कति कोपिलामै मरे, कति घायल भएर बाँचे। मरेका सपना त बिलाएर गए, दुःख त केवल तिनै घायल सपनाहरूले पो दिए। मेरा मर्नै लागेका सपनाहरूलाई बिउजाउन ऊ नआइदिएको भए हुन्थ्यो। अफसोच ऊ आइदियो र यो सब भयो। हैसियत हो कि होइन थाहा छैन, तर मैले एक दिन उसको गाडीमा लिफ्ट मागे। त्यति बेला मेरो बाध्यता नै यस्तै थियो। उसको गाडी नयाँ बानेश्वरबाट बागबजारतर्फ लाग्यो। गाडीको गति धेरै भएकाले बाटोमा खासै कुरा हुन सकेन। बागबजार नजिक ऊ रोकियो। म गाडीबाट ओर्लिएँ। ओर्लिँदै गर्दा ऊ बोल्यो, एउटा कुरा सोधौँ? हुन्छ सोध न। पछुतो छैन? के कुरामा पछुतो? यति धेरै मान्छे मारेकोमा। अनौठो प्रश्नले एकाएक झस्कायो। बुझ्न नसकिने प्रसङ्गलाई मैले निधार खुम्च्याएर सोचेँ। अपेक्षा नै नगरेको सवालको जवाफ कसरी दिने? बोल्नका लागि शब्दहरू भेट्टाउनै मुस्किल पर्यो। दिमागबाट एकाएक सबै उत्तरहरू गायब भए। अब बाँकी रह्यो त केवल अनपेक्षित प्रश्नको जवाफ दिनुपर्ने चुनौती। ऊ फेरि बोल्यो, जनयुद्ध अपराध थियो बुझ्यौ? मैले सिधा सिधा उसलाई हेरिरहेँ। ऊ हाँसेन र अझै गम्भीर भएर भन्यो, आजको राजनैतिक घटनाले यही प्रमाणित गर्दैन र? ऊ जसरी फटाफट बोल्यो, म निरीह सुनिरहेँ। आजसम्म कसैले यसरी भनेको थिएन। वचनको तीर मुटुमै गाडियो। तैपनि म हाँसिरहेँ। सामान्य भनाभन भयो। त्यस दिन हामी झगडा गरेर छुट्टियौँ। अर्को दिन उसले फेरि कफीको लागि निम्ता दियो। मैले नाइ भन्नै सकिनँ। सोमबारको दिन हामी आराधना क्याफेमा भेट्यौँ। कफी सुरुप्प पार्दै मैले भने, अझै व्यवस्था फेरिएको छैन। चुरोट सल्काउँदै उसले भन्यो, हो फेरिएको त छैन, तर फेर्ने कसरी? म निकै बेर बोलिनँ र सोचिरहेँ। अनि ऊ फेरि बोल्यो, सिद्धान्तको भजन गाउँदै जनतालाई भ्रममा राख्नु पनि त अपराध हो। जहाँ सपनाको बिउ रोपिन्छ, अवसरवादको उत्पादन गरिन्छ, आदर्शको मूल्य तोकिन्छ, इमान्दारिता धितोमा राखिन्छ र मार्क्सवादको व्यापार गरिन्छ। व्यवस्था फेर्ने नाममा गरिएको झुटो आश्वासन होस् वा काल्पनिक भगवानको नाममा गरिएको धर्मको खेती, दुवै उस्तै प्रकृतिका अपराध हुन्। त्यसले मान्छेलाई जाँड, रक्सी, गाँजा, चरेस भन्दा बढी नसामा डुबाएर बर्बाद पार्दछ। कम्युनिजम र धर्मको कालो चस्मा लगाएपछि मान्छेले डिजिटल जिन्दगीको सुन्दरतालाई समेत देख्दैन र सबैलाई श्यामश्वेत देख्छ। त्यो दिन मैले यही विषय सम्झाउँदा खोज्दा तिमी रिसाएकी थियौ नुपुर। फनफनी टाउको घुमे जस्तो लाग्यो। उसका शब्दहरूले बेसरी चिमोटिरह्यो। गुलियो कफीको स्वाद नै तितो लाग्ने गरी मन तरङ्गित भयो। आँखा उठाएर सिधा हेरे। के भन्ने होला ठ्याक्कै दिमागले ठम्म्याउन सकेन। ऊ अझै मलाई पेलेर जाने मनस्थितिमा देखियो।
उसको बेजोडको तार्किक क्षमताको अगाडि मेरो मसिनो बोली टिक्न सकेन। तर जति नै कुतर्क गरेर मलाई कमजोर बनाउन खोजे पनि समाजमा वर्ग सङ्घर्ष आवश्यकता छ भन्ने विषयमा भने म बलियो नै थिएँ। बोल्ने शब्द नभेटेर म जङ्गलमा हराएको गाईको बाछो जस्तै रन्थनिएको देखेर उसले अझै घोचेर भन्यो, अरे कमरेड, के गर्छौ त अब? हार स्वीकार गर। मैले उसको आँखामा सिधा हेरेर भने, तिम्रो कुतर्कसँग हार्नु र जित्नुमा कुनै तुक छैन। बरु क्रान्ति अधुरै छ र हाम्रो पुस्ताले पुरा गर्नुपर्छ। उसले फेरि मलाई जिस्कायो, बालुवाको घर बनाएको आजसम्म देखेकी छेउ? उसले यस्तो सवालले म झनै अवाक भएँ। अर्डरको खाजा आयो। मलाई खान मनै लागेन। कारण थियो उसको बाण जस्तो वचन। जति सम्झाउन खोजे पनि मन पोल्न छोडेन। म टोलाइरहेँ। खाना सेलाएर गयो। मैले नखाएपछि उसले पनि खाएन र जुरुक्क उठेर बाहिर गयो। हातको इसाराले मलाई बाहिर आउन भन्यो। दायाँ हातले लाइटर कोरेर चुरोट सल्कायो। म पनि पछि पछि गएँ। हावाभरि चुरोटको धुवाँ फैलियो। मनभित्र पनि धुवाँ जस्तै अरू नै चिज फैलियो। फेरि त्यो दिन हामी नबोली झगडा गर्यौं। घर पुग्दा साँझ ढल्किसकेको थियो। बाहिरी वातावरण चकमन्न भइसकेकाले पनि म सुत्ने तयारीमा लागे। बत्ती अफ गरेर ओछ्यानमा ढल्किएँ, तर आँखा बन्द हुनै मानेनन्। जुरुक्क उठेर पुरानो डायरी पल्टाएँ, जुन 15 वर्ष अगाडि लेखिएको थियो। जब डायरी पढ्दै गएँ, ती दिनको यादहरू एक एक गर्दै आए। जब हामी मृत्युलाई कुल्चिएर संसार जित्न हिँडेका थियौँ। साँच्चै मृत्यु जित्नु सामान्य विषय होइन। एक मुट्ठी सास, एक थोपा रगत रौन्जेल न्याय, समानता र स्वतन्त्रताको लागि लडिरहने अठोट गरेका थियौँ। जीवनको भिख मागेर जिउँदै मर्नुभन्दा पहाडभन्दा गरौँ मृत्युलाई आत्मसात गर्न प्रहर गरेका थियौँ। हर बखत नेताहरूले सिकाएको यिनै वाक्यहरू हाम्रो जीवनको आधार थियो। उठेर ल्यापटप खोले। हातका औँलाहरू किबोर्डमा नाच्न थाल्यो। मेरा डायरीका पानाहरूमा अझै आँसु, रगत र पसिनाको त्रिवेणी भेटियो। त्यसमा जे लेखिएको थियो मैले जस्ताको तस्तै टाइप गरेँ। मुसलधारे पानीमा पनि भिज्दै भिज्दै हिँड्नु पर्ने। भोक, तिर्खा, निन्द्राले थिलो थिलो पारेको शरीर, धानुष पनि कति दिन। ज्यान पुरै आगो जस्तै तातेर आयो। होस गुम्दै गएपछि म ढलेँ। आकृतिहरू धमिलो हुँदाहुँदै दुखाइ थाहा पाउन छाडे। मान्छे बोलेको सुन्न छाडेपछि गहिरो निन्द्रामा डुबे जस्तो भयो। कता कता अद्भुत आनन्दको सञ्चार भयो। आफू आफैबाट हराएँ। म बेहोस भएँ। हो, म बेहोस भएँ। सपना हो कि विपना हो, अहिले पनि त्यो क्षण कस्तरी स्मृतिमा आउँछन्। सयौंको संख्यामा कमान्डरहरू शासन गरिरहेका, हजारौंको संख्यामा छापामारहरू लाइनमा बसेका, लाखौंको संख्यामा स्वयंसेवकहरू हातमा स्ट्रेचर, चाँदे, कोदालो, बेल्चा जस्ता युद्ध सामग्रीहरू बोकेर उभिएका।
करोडौँको सङ्ख्यामा जनसमुदायहरू अन्तिम युद्धको तयारीमा जुटिरहेका। अनि म पिठ्युमा हात हतियारको झोला बोकेर दौडिरहेकी। गलामा गोलीको माला लगाएर कम्मरमा ग्रेनेड बाँधेर युद्धमा जान हतारिएकी। कस्तो अद्भुत आनन्द। जुलुस अगाडि बढ्यो, हावाको झोक्का जस्तै। म सबैभन्दा अगाडि दौडिएँ। जनसेनाको पोसाकमा सजिएर दौडिएकी मलाई देखेर हिँड्न नसक्नेहरूले पनि साहस भरेर दौडिए। म कमान्डर भएँ। हातमा बन्दुक थियो, अर्को हातमा झन्डा। हँसिया हथौडा अङ्कित रातो झन्डा जोड-जोडले हावामा फहराइरहेका थिए। केन्द्रीय सत्ता कब्जा गर्न जाँदै थियौँ। दैविक शक्तिको जस्तो अद्भुत आँट र साहस पलाएको थियो मेरो। पहिलो फायर खोल्ने जिम्मा मेरै थियो। आँधीको बेगमा युद्ध क्षेत्रमा अगाडि बढ्दै थियौँ। लाखौँ जनसागर मेरो पछि पछि आउँदै थियो। ठुलो ठुलो स्वरमा मैले कासन गरेँ, प्रिय कमरेडहरू, आज हामी युद्धको अन्तिम लडाईँ लड्दैछौँ। हामी अन्तिम युद्ध लड्दैछौँ। हामी सत्ता कब्जा गर्दैछौँ। फायर ओपनको सिट्ठी बज्यो। मैले पहिलो फायर ओपन गरेपछि मेघ गर्जिए झैँ बमका धमाकाहरू र बन्दुकका आवाजहरू गुन्जिए। दुश्मनहरू भाग्न थाले। जनसेना अगाडि बढ्न थाल्यो। चारैतिरबाट घेरा हालेर केन्द्रीय सत्ता कब्जा हुनै लाग्दा अकस्मात मेरो दायाँ कञ्चटमा गोली लाग्यो र म जमिनमा ढलेँ। मेरो हातको झन्डा र हतियार पछाडिको कमरेडको हात जिम्मामा गयो। मेरो छातीमा टेकेर कमरेडहरू अगाडि बढे। म माथि रातो झन्डा हावामा जोड जोडले फहरायो। मन शीत झैँ शीतल भयो र म शहीद भएँ। कसैले बोलाए जस्तो लाग्यो, नुपुर कमरेड, नुपुर कमरेड, होसमा आउनुहोस्। लामो निन्द्राबाट बिउजे झैँ भएँ। होसमा आउँदा उही झोपडी आकारको घर, घरका बाआमाको साथमा कमरेड चिराग र रन्जु। रन्जु लगातार मेरो टाउकोमा पानी पट्टी गर्दै थिइन्। चिराग र घरकी आमाले जबरजस्ती पिइरहेको पानी निल्न नसकेर मेरो घाँटी किक्क किक्क हुँदै थियो। घरका बा सुस्केर हाल्दै कहिले भित्र कहिले बाहिर, कहिले भित्र कहिले बाहिर डुलिरहेका थिए। चिराग रोइरहेको थियो। अगाडि देखेको वीरतापूर्ण संसार त केवल मिठो सपना मात्र पो रहेछ। बिउजिएपछि सबै सामान्य भयो। आफूले आफैलाई छामे। उही शिथिल शरीर, गाउँको झोपडी र सानो आँगन, आँगनको कुनामा पल्टिएकी बिरामी म। फेरि त्यही सपना देख्न मन लाग्यो। पहिलेकै सपना जहाँ वीरताले संसार जितेकी थिए। सपनामा संसार जितेकी थिए, तर यथार्थमा आफू आफैसँग हारिरहेकी थिए। घर परिवार छोडेर क्रान्तिको दीप बाल्न निस्किएको यतिका वर्षसम्म गाउँमा सङ्गठन विस्तारमै व्यतीत भइरहेको थियो। बिरामी शरीर घिसारिरहेकी थिएँ र बाँच्नुको अस्तित्व धानिरहेकी थिएँ। घरकी आमाले कोदाको खोले दिइन्। खोले खाएपछि आँत रसाए जस्तो भयो र शरीरमा तागत भरिएर आयो। पेट तातो भएपछि आँगन छेउको ढुङ्गामा सुते।
घरका बाले पानी फुकेर खान दिए। फुकेको तातो पानी पिएपछि लुटुक्क निदाएछु। दिउँसो 2 बजे मात्र बिउजिए। आकाश सफा भएर निलो देखिएको थियो। निलो आकाशमा काला र सेता चराहरू उडिरहेका थिए। ओरपर देखिने हरिया जङ्गल र जङ्गलमा फुलेका राता फुलहरूले पहाडी सुन्दरताको उचाइ अझै थपेको थियो। म बिउजिएपछि चिरागले सोध्यो, दुखाइ कस्तो छ कमरेड? मैले टाउकोबाट रुमाल झिक्दै भने, पानी पट्टे गरेपछि ज्वरो हराएको छ। मेरो निधारमा दायाँ हातले छाम्दै उसले भन्यो, ज्वरो अझै बाँकी छ नुपुर कमरेड, तपाईँ आराम गर्नुहोस्। मैले आफ्नै टाउको छामेर भने, रिङ्गटा र टाउको दुखाइ अलिअलि कम भएको छ। चिरागले झोला मिलाउँदै भन्यो, हामी कार्यक्रममा हिँड्न लागेको, तपाईँ जान सक्नुहुन्छ त? मैले आँट बटुलेर भने, सक्छु। तर शरीरमा तागत थिएन। गोडा लुलार भएर उभिनै गाह्रो भइरहेको थियो। तैपनि बल गरेर जबरजस्त उभिएर हिँड्न तयार भएँ। गोडा लगलग काम्यो। शिरदेखि पाउसम्म फतक्क गलेर आयो। थचक्क बसेर रुन्चे स्वरमा भने, मेरो स्वास्थ्य एकदमै कमजोर भइसक्यो चिराग कमरेड। गोडा काम्न थालेपछि चिरागलाई च्याप्प समाते। उसले उभिन भरोसा दिँदै भन्यो, हार खानु हुँदैन कमरेड। मैले आँखा पुस्दै भने, हुन त हो, र पनि यो बिमारी शरीर घिच्याएर क्रान्तिलाई कति दिन योगदान दिन सकिएला र? उसले मेरो टाउकोमा हात राख्दै भन्यो, क्रान्ति थेग्ने नै तपाईँ हामी जस्तै दुःख बुझेको मान्छेले हो। घाम लागेपछि छागा र खोल्साहरू दुध झैँ टल्किए। आफ्नै रफ्तारमा झरिरहेका झरनाहरूबाट आउने छङ छङ आवाजले जीवनप्रतिको आशा जगाएर ल्यायो। अगाडि बढ्ने अठोटले शरीरमा शीतलता थप्यो। घरकी आमाले खाना पकाइन्। बाँच्नकै लागि खानुपर्ने बाध्यता पनि अर्को आवश्यकता बनेर आयो। घरका बाले खाना खानको लागि आग्रह गरे। हात धोएर खानको भाग समाते। तर म शाकाहारी मान्छे, मकैको ढिँडो र फर्सीको सागमा मिसाइएको भैँसीको बोसोको गन्धले पेट बटारिएर आयो। रोक्न खोज्दा खोज्दै सकिन र उल्टी गरे। नुनमा ढिँडो चोपेर पानीसँग निल्ने कोसिस त गरे, तर सकिन। घाँटीमा पुग्न नपाउँदै फर्कियो र फेरि उल्टी गरे। बिहान पिएको कोदाको खोले समेत फर्किएर आयो। चिराग र रन्जुले भने मुख बिगारेर ढिँडो निलेको देख्दा हाँसो पनि लाग्यो। सकि नसकी हाँसे। चिरागले माया लाग्दो गरी मलाई हेर्यो र मैले सबै खाना कुखुरालाई दिएँ। फेरि भोकले पेट दुखेर आयो। घरको दुध भात सम्झे। आमाले खान कर गर्दा पनि नमानेर घुर्की लगाएको सम्झे। टाउको दुखेको बहाना गरेको सम्झे। अनि आफू आफैभित्र दुखाएर बसे। केही बेरपछि उकालो लाग्यौं। कार्यक्रमको तयारी गर्नु थियो। शरीरमा तागत थिएन र खुट्टा लुला थिए। तैपनि जुन अभियानको लागि आएका थियौं सफल पार्नु थियो। घरका बा पनि सँगै आए। रन्जुले मेरो हात समातेर हिँड्नमा भरोसा दिइन्।
चिराग अगाडि हिँड्यो। उसको पछाडि घरका बा हिँडे अनि बाको पछाडि रन्जु र म। अनुपम प्राकृतिक छटाहरूलाई हेर्दै ठाउँ ठाउँमा उभिँदै र झरनाको पानी पिउँदै स्कुल चौर पुग्यौँ। 4 कोठे भवन, भवन वरिपरि हरिया घाँस र दुबोले ढाकेको चौर। चौरमा 2वटा छाप्रे पसल, दुबोमाथि झरेका फुलहरूले छरेको सुगन्ध। खाली खुट्टाले झरेको फुलमाथि टेक्दै हिँडे। निकै बेर हिँडेपछि दुखाइ अलिअलि कम हुँदै गयो। मेरो पछि पछि चिराग आयो अनि चिरागको पछि पछि रन्जु। तीनैजनाले दुबोमाथि खाली खुट्टाले टेक्दै समय बितायौँ। यतिन्जेलसम्म चौरभरि मान्छेहरू जम्मा भइसकेका थिए। लाग्यो यति पातलो बस्तीमा पनि यतिका धेरै मान्छेहरू कहाँबाट जम्मा भएका होलान्। अझ पुरुषहरूभन्दा महिलाहरू बढी उत्साहित हुँदै कार्यक्रममा आइरहेको थिए। यसैलाई मैले ध्यान दिएर हेरिरहेको थिएँ। महिला र कमसल पहिरन, खाली खुट्टा, कुपोषणले जीर्ण पारेको शरीर, खस्रा र फुटेका हात गोडा, निस्तेज र निष्कपट चेहरा। यस्तो लाग्छ यिनै दिनहीन मान्छेहरूको बीचमा हामीले विद्रोह रोप्नु छ। कतै सत्ता प्राप्त भएपछि यी मान्छेहरूको भावनासँग खेलवाड हुने त होइन। चिराग दुबोबाट फटाफट निस्कियो र जुत्ता लगायो। म उसको पछि पछि गएँ। ऊ टक्क रोकिएर मलाई हेर्यो अनि क्षितिज पारीतिर आँखा घुमायो र चौरमा जम्मा भएका मान्छेहरूलाई गम्भीरतापूर्वक हेर्यो। ती मान्छेहरू जो तछाड मछाड गर्दै चौरमा भेला हुन हतारिएका थिए। यति बेलै मैले भने, नेतालाई बिन्ती नगर्नुहोला कमरेड, नेतालाई बिन्ती गर्नुहोला जनतालाई धोका नदिनु भनेर। उसले हुन्छको भावमा टाउको हल्लायो। मैले फेरि भने, सत्ताको स्वाद चाखेपछि कतै यी भोका पेटहरू माथि बुट बजारिने त होइन। चिरागको चेहराको रङ्ग बदलियो। ऊ निकै गम्भीर भएर भन्यो, अहिले यस्तो सोच्ने बेला होइन कमरेड। अहिले जसरी पनि मान्छेलाई युद्धमा होम्ने समय हो। मेरो मन अमिलो भयो। समर्थन गर्नै सकिन उसको कुरालाई। लाग्यो दुखीहरूको दुःखको फाइदा उठाएर राजनीति गर्ने अधिकार कसैलाई छैन। मान्छेहरू स्वतस्फूर्त मिलेर बसे। कार्यक्रमको सुरुवात भयो। चिरागले झोडाबाट रातो डायरी झिक्यो र पाना पल्टाउँदै भन्यो, कार्यक्रम सञ्चालन गर्नुहोस् नुपुर। म कार्यक्रम सञ्चालन गर्न लागेँ। रन्जुलाई नाम टिप्ने जिम्मा दियौँ। चिरागलाई प्रमुख अतिथि र स्थानीय पार्टीका नेता वाइबालाई सभापतिमा राख्यौँ। उनी पार्टीको वडा कमिटी अध्यक्ष पनि थिए। चौरभरि मिलेर बसेका मान्छेहरूको ध्यान हामीतिरै तानियो। स्वयंसेवकहरूले स्कुलको कक्षाबाट बेन्च झिकेर अतिथिलाई राख्ने व्यवस्था गरे। चिराग सहित अरू 3 जना लाली, दोर्जे र सोनामलाई पनि अतिथिमा राखियो। उनीहरू स्थानीय जनसत्ताका प्रतिनिधिहरू र यसै गाउँका बासिन्दा थिए। कार्यक्रम घमासान अगाडि बढ्यो। रन्जुले मान्छेको नाम टिप्ने र जनमानस मिलाएर राख्ने काम कौशलतापूर्वक गरिन्। मैले कार्यक्रमलाई अगाडि बढाएँ।
सभापति आसन ग्रहण, अतिथि आसन ग्रहण, स्वागत भाषण, अतिथि भाषण हुँदै कार्यक्रमले विभिन्न चरण पार गर्यो। बीचबीचमा सोही स्कुलका विद्यार्थीहरूले गीत पनि गाए। लाली गुराँस फुलिसक्यो लेक माथि माथि, लाली गुराँस फुलिसक्यो लेक माथि माथि, सङ्घर्षको मैदानमा छन् सबै सङ्गी साथी, सङ्घर्षको मैदानमा छन् सबै सङ्गी साथी, कालो निलो अँधेरी रात उदाउनेछ बिहानी त्यहीबाट, कालो निलो अँधेरी रात उदाउनेछ बिहानी त्यहीबाट। र केही विद्यार्थीहरू त स्कुल ड्रेसमै छमछमी नाचे। विद्यार्थीसँगै चौरभरिका मान्छे पनि नाच्न थाले। गीत सकियो, सबै आफ्नो स्थानमा बसे। क्रमशः प्रमुख अतिथि चिरागको बोल्ने पालो आयो। ऊ बोल्न थालेपछि स्थिति अर्कै भयो। उसले बोल्यो घन्टौँसम्म। उसको धारा प्रवाह भाषणको शब्दमा नै मान्छेको रगत उमाल्ने खालका शक्ति थिए। विद्रोहको बीजारोपण पहिल्यै भएको थियो। अब उसको तेजिलो भाषणले मलजल गर्यो। चिराग यसरी बोल्यो कि ऊ बोल्ने बेलामा कसैले आवाज निकालेनन्। बोलीमा यस्तो दम थियो कि दर्शकलाई कार्यक्रम छोडेर जानै दिएन। लाग्छ उसको यही एउटा दमदार भाषणले मान्छेको सोचाइमा काया पलट ल्याइदियो। आँखा चिम्लिएर युद्धमा हाम फाल्न तयार बनायो। उसको वाक चातुर्यता देखेर म पनि चकित परेँ। पहिलो पटकको भाषण पनि सुमधुर सङ्गीत जस्तो लागेको र अनि उसै मोहित भएको। साँझ पर्दै गयो। सभापतिबाट कार्यक्रमको अन्त्य भयो। मानिसहरू फर्किए। तैपनि घन्टौँ चिराग स्थानीय युवाहरूको घेराइमा परिरह्यो। वर्ग सङ्घर्ष, युद्ध, राज्य आतङ्क र युवाहरूले खेल्नुपर्ने भूमिकाको विषयमा स्थानीय युवाहरूलाई कन्भिन्स गर्दा गर्दै साँझ छिप्पियो। चराहरू पनि बासमा फर्किन थाले। लाली, दोर्जे, वाइबा पनि घर गए। साँझ छिप्पिएपछि ती केटाहरू पनि फर्किए। चौर खाली भयो। हामीलाई पनि बास खोज्नु थियो। अब स्कुल चौरको घरमा खाना र बस्नको लागि व्यवस्था गरियो। रन्जु कमरेड भोक लाग्यो भन्दै खाने व्यवस्था गरिएको घरतिर लागिन्। चिराग डायरी मिलाउँदै थियो। म चिरागलाई कुरेर बसेँ। कुर्दै सोचेँ, जीवन सङ्घर्ष, वर्ग सङ्घर्ष र बलिदानले मात्र यो व्यवस्था परिवर्तन हुन्छ होला त? के यत्रो भयानक व्यवस्था परिवर्तन गर्न यही शैली ठिक होला त? सोचाइमा डुब्दै गर्दा चिरागले सोध्यो, के भो कमरेड? मैले हतार जवाफ फर्काएँ। वर्ग सङ्घर्ष र हाम्रा वर्गका मान्छेहरूको नाजुक अवस्था देखेर नमिठो लाग्यो कमरेड। चिराग मै बसिरहेको मुडामा बस्यो। टलक्क मलाई हेर्यो र भन्यो, क्रान्ति सफल भएपछि सब ठिक हुन्छ। हो कमरेड, क्रान्ति सफल भएपछि सब ठिक हुन्छ। साँझ पर्दै गयो। चिसो बढ्न थाल्यो। एक भुलको शीतल हावाले चिरागको शिरमा हिर्कायो। उसका केसहरू जथाभावी छरिए। हावाको शीतलतामा मिसिएको उसको मिठो हाँसोले मेरो किशोरी मनलाई कता कता
चसक्क घोचे जस्तो लाग्यो उसको मुस्कान हावाको भुलको भन्दा पनि शीतल छ। यतिकैमा एक्कासी चिरागले भन्यो, यो हावाले खतराको सङ्केत लिएर आए जस्तो लाग्छ नुपुर। मेरा ओठहरू डरले काम्न थाले। मेरो दायाँ हात समातेर चिरागले नआत्तिन भन्यो। यति बेलै बन्दुक पड्किएको आवाज आयो। कुन हतियारको आवाज हो पत्ता लगाउन नपाउँदै फेरि अर्को आवाज आयो। चिराग भन्दै थियो, इन्सास पड्कियो। दुश्मन नजिकै आए जस्तो छ। ए नुपुर, यता आउनुहोस् त, यता जाउँ। वाइबा दौडिँदै आए। हस्याङ फस्याङ गर्दै आएका उनले आत्तिँदै भने, आर्मी एकदमै नजिक आएको छ। छिटो जानुहोस् कमरेड, छिटो जानुहोस्, तपाईँहरू गइहाल्नुहोस्। वाइबाको निधारको पसिनाले भनिरहेको थियो, हामी निकै खतरामा छौँ। यति बेलै तलबाट रन्जु रुँदै आइन्। चिरागले मेरो र रन्जुको हात समात्यो। हामी रुन थाल्यौँ। उसले नआत्तिन भन्यो। मैले हतार हतार झोला बोकेँ। वाइबालाई सुरक्षित रहँदै खबर पठाउने जिम्मा दिएर हामी ओह्रालो लाग्यौँ। बनमारा र उत्तिसको हरियो झाडी र झाडीभित्रका पत्करहरूमा टाउको छिपाउँदै 20 पाइला के हिँडेका थियौँ। भयानक आवाजमा फेरि बन्दुक पड्कियो। रन्जु बसेर रुन थालिन्। उनलाई जबरजस्त तान्दै काँडा घारीमा हाम फाल्यौँ। हाम फालेको कान्लो निकै अग्लो परेछ, ढुङ्गामा पछारिएछौँ। ढुङ्गाको धारले गोडा काट्यो। म थचक्क बसेँ। रन्जुको घुँडा ठोकिएछ। चिरागको पाखुरामा चोट लागेछ। तीनैजना घाइते भयौँ। हिँड्न सक्ने अवस्था रहेन। आइया बाबा, आइया भन्दै म धुरु धुरु रोएँ। जीवनको अन्तिम क्षण आए जस्तो लाग्यो। गोडा काटेर रगत लगातार बग्न थालेपछि मेरो अवस्था झन् नाजुक हुँदै गयो। चिरागले रुमाल झिकेर मेरो घाउ बाँधिदियो। रन्जुले आफ्नो सलले रगत बगेको पाखुरामा बाँधिन्। बन्दुक पड्किएको आवाज हामीतिरै बढ्यो र झन्झन आत्तियौँ। एकले अर्कोको हात समातेर गहिरो खोजमा छिर्यौँ। विशाल 2 ढुङ्गा खप्टिएर बनेको ओढार रहेछ त्यहाँ। हामी कोचिँदै घिस्रिँदै त्यसै भित्र गयौँ। सेनाको आँखा हामीमा परेन सायद। डरले होस लगभग गुमिसकेको थियो। मैले मनमनै सोचेँ, गिरफ्तारी दिएर यातना खाई खाई मर्नुभन्दा त बरु तातो गोली पिएरै मर्नु बेस। आफ्नो निष्कर्ष रन्जु र चिरागलाई सुनाए। उसले मेरो मुख आफ्नो हातले च्याप्प थुनेर भन्यो, चुप लाग्नुहोस् कमरेड, चुप लाग्नुहोस्। उसले ग्रेनेड पड्काउने तयारी गर्यो। धन्न सेना फर्कियो र ठुलो भवितव्यबाट बच्यौँ। सास समेत रोकिने गरी भित्तामा टाँसिएर बसिरहेका थियौँ। ओडारभित्र जमेको पानी थियो। पानीले पेटसम्म डुबेका थियौँ। डुबेरै बसिरह्यौँ। रात छिप्पिँदै गयो। पानी दर्किन थाल्यो। खोल्सा खोल्सीहरू कलकलाउँदै बढ्न थाले। हावा सुसाउँदै सुसाउँदै रुख बिरुवाहरूमा धक्का दिन थाल्यो। चराहरू चिरबिर चिरबिर गर्दै उड्न थाले।
हामी 3 प्राणी अनकन्टार खोल्सामा एक अर्काको मलिन चियारा निहाल्दै बस्यौँ। चराहरू कराउन छोड्दै गए। सायद ताराहरूले धरती चियाउन थाले होलान्। तर बादलले छेकेर आकाश हेर्न दिएन। हावा झन्झन झन्झन ठुलो स्वरले सुसायो। मेघ गर्जिन थाल्यो। ठाउँ छोडेर हिँडौँ, दुश्मन नजिकै छ। देख्यो भने गोली ठोक्छ। नहिँडौँ, रगत बगेर शरीरको रगत सिद्धिन लागिसक्यो। मिलिक्क मिलिक्क बिजुली चम्कियो। अझै बेजोडसँग आकाश मडारियो। मेघ गर्जिएको आवाजसँग मिसिएर बन्दुक पड्केको आवाज सघन हुँदै गयो। सघन आवाज हामी भएतिरै आयो। भित्तातर्फ बढ्दै जाँदा पानीको गहिराई पनि बढ्दै गयो। हामी झन्झन झन्झन डुब्न थाल्यौँ। कम्मर छाती हुँदै घाँटीसम्म पानी पुगेपछि त्यहाँबाट अझै भित्र जानु खतराको सङ्केत जस्तो लाग्यो र फरक्क फर्कियौँ। हातमा समातेर पोखरी बाहिर निस्कियौँ 3 जना। बिस्तारै दूरी पार गर्न खोज्दा सकेनौँ र 3 जना ढुङ्गाको आडमा छेको लागेर बस्यौँ। तर निष्पट्ट अन्धकारले अर्को जोखिममा पार्ने सम्भावना बढ्यो। पूर्ण अपरिचित भूगोलले साथ दिन सकेन। घाउ भतभती पोल्न थाल्यो। पानीका थोप्पाहरू झन्झन बाक्लिए। बगेको घाउमा पानीका थोप्पाहरूले हिर्काउँदा सहन सक्ने स्थिति बनेन। अवस्था एकदमै आकुल व्याकुल बन्यो। रुखको फेद खोज्दै ओत लाग्ने कोसिस गर्यौं, तर सम्भव भएन। पानी यति धेरै ठुलो बर्सियो कि रुखका पातहरूले समेत ओत दिन सक्ने अवस्था नै रहेन। बिरामी शरीर र खाना नखाएर 3 दिनदेखि भोकाएका थियौँ। असिना र पानीको चुटाइ बेसरी खायौँ, तर अघाउन सकेनौँ। खोइ कसरी व्याख्या गरौँ? काँडाघारी, मध्याह्न रात, पानीको मुसलधारे रूप, लामखुट्टेको र जुकाको टोकाइ, भोको पेट, बिमार भएको शरीर, भर्खर काटेको आलो घाउ, लगातार बगिरहेको रगत। यस्तो बेला जिन्दगीको माया अरू बेला भन्दा धेरै लाग्ने रहेछ। हाम्रो अवस्था यति धेरै नाजुक बनेको थियो, कसैले कल्पना समेत गर्न सक्दैन थिए, या भनौँ असम्भव लाग्ने दन्ते कथा जस्तो, जुन हामीले यथार्थ भोगेका थियौँ। मैले भने, भोलि बिहानसम्म प्राण बाँकी रहला कि नरहला कमरेड? रन्जुले भनिन्, खोल्सामा तडपिएर मर्नुभन्दा त तातो गोली खाएर मर्नु नै बेस। जाउँ चिराग हिँड्नुहोस्। मैले पनि उनैको कुरामा समर्थन जनाउँदै भने, यसै मर्ने उसै मर्ने, जाउँ चिराग, उठ्नुहोस्। चिरागले फेरि आफ्नो हातले मेरो बोलिरहेको ओठलाई बेसरी रोक्दै भन्यो, कहाँ जाने? पागल हुनुभयो? संसार बदल्नका लागि बाँच्नु पर्छ। बाँच्न मन छ कि छैन? मैले रिसाउँदै भने, बदल्यो संसार यस्तो खोजमा लुकेर। चिरागले सानो स्वरमा भन्यो, चुप लाग्नुहोस् नुपुर, चुप लाग्नुहोस्। अनि हामी सास पनि पुरा नफेरी भित्तामा टाँसिएर बस्यौँ। अब बिस्तारै मध्याह्न रात ओह्रालो झर्न थाल्यो, तर पानीको दर्काइ
झन्झन उकालो चढ्न थाल्यो। काँडा, मुसेखरी, बनमारा घारी मार्दै र केही पाइला तल झर्यौँ। फेरि अनकन्टार भिर आयो। मेरो गोडाको रगत कति बग्यो कुन्नी, अँध्यारोको कारण देख्न सकिएन। सायद रगत धेरै बगेर होला, शरीर काम्न थाल्यो, टाउको रिङाउन थाल्यो। चिराग र रन्जुको पनि अवस्था मेरो जस्तै नाजुक र कमसल भइसकेको थियो। कष्टसाध्य भोगाएपछि रात बिहानतिर ढल्कियो। पानीको दर्काइ कमजोर हुन थाल्यो। दुश्मन फर्किएको अनुमान काट्दै 4 हात खुट्टा टेकेर ओह्रालो झर्यौँ। फेरि एक्कासी गाउँमा बन्दुक पड्किएको ठुलो आवाज आयो। आवाज त्यत्तिकै शान्त भएन। यसको लगतै गाउँलेहरूको कोलाहल हाम्रो कानमा ठोक्कियो। सेना त फर्किएको रहेनछ। गाउँलेहरू रोएको चिच्याहाटको आवाज निकै बेर हाम्रो कानमा ठोक्किरह्यो। फेरि पीडामाथि पीडा थपियो। रातभरि भिजेको भन्दा बढी गाह्रो भयो। पुरै आकाश खसेर हामीलाई नै थिचे जस्तो लाग्यो। पानी दर्के झैँ गोलीको आवाज पर्सिएको सुनियो। मानिसहरूको चिच्याट झनै सघन भएर आउन थाल्यो। यस्तो लाग्यो पुरै गाउँ सखाप हुँदैछ। मन फेरि बेचैन भयो। ठिक यति बेलै मैले महसुस गरेँ मेरो घाउबाट बगेको रगतको कारण अब मेरो होस गुम्दैछ। मेरो होस गुम्यो। जिन्दगीको अन्तिम बिन्दुमा पुगे जस्तो लाग्यो। अझै घिस्रँदै केही पाइला तल झरेछौँ। छङ्गाछुर भिर आएछ। त्यो भिरबाट मान्छे लड्यो भने एक चौटा मासु भेट्न समेत मुस्किल पर्थ्यो। खोइ कसरी हो रन्जु र चिरागले त्यो भिरबाट खस्न भने मलाई जोगाएछन्। होस आउँदा पूर्वमा रातो हुँदै मिरमिरे फाट्न थालिसकेछ। म बिउजिएपछि चराहरू पनि बिउजिए। चराको चिरबिरमा कतै टाढाबाट कुखुराको डाँको पनि मिसियो। नवीन बिहानीमा हामीले नवीन जीवन पायौँ। यहाँ यसो भनौँ, यो पटक पनि हामी मरेनौँ। मनमा केही शीतलता दियो बिहानीको आगमनले। तर बिहानीमा आउनुपर्ने नयाँपन पटक्कै आएन। भनिन्छ प्रभातले नवीनता, उत्साह, उमङ्ग र जोस जाँगर लिएर सँगै आउने गर्छ। तर आज यस्तो भएन। अझ आइलाग्यो चुनौतीपूर्ण र काली लाग्दो समय। भविष्यमा सामना गर्नुपर्ने अनिष्टका सङ्केतहरू। सेनाको पन्जाबाट आफू त जोग्यौँ, तर जनतालाई बचाउन सकेनौँ। लाग्यो हामी पनि नभागी त्यहीँ बस्नु पर्थ्यो। उनीहरूले जे भोग्छन् त्यही भोग्नु पर्थ्यो। अनि फेरि लाग्यो यस्तो दुष्प्रयास पनि त मूर्खता हो। आधुनिक हतियारसँग खाली हात प्रतिरोध, परिणाम गोली खाएर मर्नु सिवाय केही होइन। अनि सबै गाउँलेहरूलाई सँगै लिएर भाग्न पनि सम्भव थिएन। हतियारको नाममा हामीसँग 2वटा ग्रेनेड मात्र बाँकी थियो। त्यही पनि चिरागले कम्मरमा बाँधेको थियो। रातभरिको पानीले भिजेर ओसिलो भएको थियो। पड्किन्छ कि पड्किँदैन होला, के थाहा। यस्तो अवस्थामा प्रतिरोध गर्नु भनेको बिना उपलब्धि क्षति बाहेक केही थिएन। प्रतिरोध सम्भव नभएपछि
अन्तिम विकल्पको रूपमा आफै भाग्नु, लुक्नु र जसरी पनि ज्यान बचाउनु हाम्रो बाध्यता थियो। युद्धले आक्रान्त देश, गाउँ गाउँमा रगतको खोला। यस्तो लाग्छ आजसम्म जति रगत बगेको छ थोपा थोपा जम्मा गर्ने हो भने नदी नै बन्छ होला। लाग्छ अब त हामी बदला लिनैको लागि भए पनि बाँच्नुपर्छ। सोच्दै गर्दा बादलले पर्दा च्यातेर उज्यालो धरतीमा छरियो। उज्यालोले बाटो पहिल्याउन निकै मद्दत गर्यो। पीडा जति भए पनि बाँच्नु र अगाडि बढ्नुको विकल्प हुँदैन मान्छेसँग। हामी पनि अगाडि बढ्यौँ। हामीसँग पनि बाँच्नु र अगाडि बढ्नुको विकल्प थिएन। गोडा खोच्याउँदै खोच्याउँदै हिँडिरह्यौँ। पल्लो गाउँमा पुग्दा सूर्यका किरणहरू पूर्वबाट पश्चिम ढल्किसकेका थिए। पार्टी कार्यालय पुग्दा कमरेडहरूले नै चिनेनन् हामीलाई, किनभने हामी वन मान्छे जस्ता भइसकेका थियौँ। आँगनमा पाइला टेक्दै लामो सास लियौँ। कमरेडहरू हामीलाई देखेर छक्क पर्नुभयो। रेडियो बजिरहेको थियो। बजिरहेको रेडियोले भयानक समाचार कानमा ल्याएर ठोक्कायो। रानी पौवा गस्तीमा गएका सुरक्षाकर्मीमाथि आतंककारीको आक्रमण, प्रतिरोधमा 15 आतंककारीको मृत्यु, 10 जना पक्राउ। यो समाचार रेडियो नेपालले भनिरहेको थियो। जति पीडा भौतिक सङ्घर्षले भएको थियो त्योभन्दा 100औं गुणा पीडा मानसिक सङ्घर्षले थप्यो। अरे रुन पनि कति रुनु। अब त हामीसँग कठोर हुनुको विकल्प नै बाँकी थिएन। हाम्रो अवस्था देखेर निकै बेर छक्क परेपछि कार्यालयका कमरेडहरूले हामीलाई घरभित्र बोलाए। लुगा फेर्न र खाना खान आग्रह गरे, तर जानै मन लागेन भित्र। आँगनको बेन्चीमा बस्यौँ। कमरेडहरूको आग्रहलाई पनि व्यवस्था गर्यौँ। तीनैजना एकले अर्कालाई हेर्यौँ अनि मुठी उठायौँ। किन हो कुन्नी यति बेला भने रोएनौ? लाग्यो रोएर संसार बदलिँदैन। संसार बदल्नका लागि कठोर हुनुपर्छ। हो, संसार बदल्नका लागि कठोर हुनुपर्छ। जब आज पुराना डायरीका पानाहरू पल्टाएँ, ती पानाहरूमा मेरो वीरतापूर्ण इतिहास थियो। आफैले लेखेको त्यो वीरतापूर्ण गाथा पनि आज कथा जस्तो लाग्दैछ मलाई। हो, आजसम्म आफैले लेखेको त्यो वीरतापूर्ण कथा पनि गाथा पनि काल्पनिक कथा जस्तो लाग्दैछ। यो काल्पनिक कथा होइन, यथार्थ कथा हो, सत्य कथा हो, जुन आजभन्दा 15 वर्ष अगाडि हामीले भोगेका थियौँ। हामीले प्रत्यक्ष देखेका थियौँ त्यो दिनलाई।